दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी गठबन्धन दलहरू बीचमा जुन किसिमको संवाद जारी छ, अर्थात् भन्नै पर्दाखेरि वैशाखमा स्थानीय चुनावलाई सार्न खोजिरहेका छन्। किन, के कारण आज हामी यो संवाद गर्नेछौँ। अझ भन्नै पर्दाखेरि तीनवटा तहको चुनाव 2069 को फागुनमा गर्ने उहाँहरूको प्लान छ। किन र केको लागि निर्वाचन आयोगले वैशाखमा गरौँ भनिरहेको छ। निर्वाचन आयोगको प्रस्तावलाई किन गठबन्धनभित्रका दलहरूले मानिरहेका छैनन्। अझ भन्नै पर्दाखेरि विपक्षी दल नेकपा एमाले पनि निर्वाचन आयोगको प्रस्तावलाई स्वीकार्दै सरकारलाई दबाब दिइरहेको छ। तर एकीकृत समाजवादी पार्टी, माओवादी केन्द्र, जसपा, कांग्रेसमा नै वैशाखमा हुनुपर्ने अर्थात् स्थानीय चुनावलाई सार्न खोजिरहेको छ। स्थानीय तह ऐन 2073लाई संशोधन कसरी गर्न सकिन्छ भन्ने दाउमा अघि बढेको छ। त्यसैगरी दल सम्बन्धीको राजनीतिक ऐनमा पनि के संशोधन गर्न सकिन्छ त कसरी चुनावलाई सार्न सकिन्छ भन्ने संवाद चर्का-चर्की बनेको छ। किन यो गर्न खोजिँदैछ, आज हामी यो पाटोमा रहेर संवाद गर्नेछौँ। वैशाखमा किन गर्न सकिँदैन, किन सार्न खोजिरहेका छन्, आज हामी यो पाटोमा रहेर संवाद गर्नेछौँ। त्यसै गरी केही दिन अगाडि रौतहटको गौरमा जुन किसिमको अभिव्यक्ति, अर्थात् भन्नै पर्दाखेरि हिंसात्मक अभिव्यक्ति भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले जुन किसिमको अभिव्यक्ति दिन, त्यो कतिको सान्दर्भिक हुन सक्छ, कसरी हुन सक्छ। त्यसकारण यो अभिव्यक्ति आएपछि चौतर्फी रूपमा आलोचना भएको छ। आलोचना मात्रै होइन, उहाँलाई बर्खास्त गरिनुपर्छ भन्ने सबैको माग देखिन्छ। तर न यसबारेमा गठबन्धनभित्र खासै बहस भएको देखिन्छ, न जसपामा नै यसको बहस भएको देखिन्छ। र गरिमाय पदको मर्यादालाई बिर्सेर यसरी अभिव्यक्ति दिनु कसरी सुहाउँछ। आज हामी यो पाटोमा पनि संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका नेता शेरबहादुर कुँवर जोडिनु भएको छ। उहाँसँग आज हामी विशेष संवाद गर्नेछौँ। समग्र चुनावको बारेमा रहेर संवाद गर्नेछौँ। किन सारिँदैछ चुनाव, किन स्थानीय तहको चुनाव वैशाखमा गर्न खोजिरहेका छैनन् गठबन्धन दलहरू, आज यो पाटोमा रहेर संवाद गर्नेछौँ। अब भने आजको यो संवादमा आजका अतिथि अर्थात् समाजवादीका नेता शेरबहादुर कुँवरलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब निर्वाचन आयोगले वैशाखमा चुनाव गरौँ भनिरहेको छ स्थानीय तह, तपाईँहरू किन सार्न खोजिराख्नु भएको छ? होइन, हामीले सार्न खोजिरहेका होइनौँ। निर्वाचन आयोगले एउटा प्रस्ताव ल्याएको छ वैशाख 14 गते निर्वाचन गर्ने भनेर। त्यो प्रस्ताव ल्याइसकेपछि स्वाभाविक रूपमा राजनीतिक दलहरूको बिचमा छलफल गर्ने, वकिलहरूको बिचमा छलफल गर्ने, कानुनविदहरूको बिचमा छलफल गर्ने गरेको छ। र यसको अर्थ भनेको हामीले एकदमै त्यो निर्वाचन सार्नै पर्छ आदि इत्यादि भन्ने कुरा गरेको होइनौँ। हामीले के गरेका हौँ भन्दाखेरि अहिले देश अत्यन्त कोरोनाबाट आक्रान्त छ। देशको अर्थतन्त्र एकदमै थिलो छ। यो अवस्थामा सकभर तिनै तहको निर्वाचन सँगै गऱ्यौँ भने देशले आर्थिक बोझ पनि कम बेहोर्नुपर्ने, सहजता पनि हुने। राजनीतिक दलहरूलाई साँच्चै भन्ने हो भनेदेखि अहिलेको निर्वाचन भनेको यति खर्चिला छन्, यति तडक भडक छन्, त्यो त हामीले बेहोरेका छन् नि। नेताहरूले पनि बुझेका छन्। जो नेताहरू अहिले उफ्रिरहनु भएको छ उहाँहरू सबैले बुझ्नु भएको छ हाम्रा निर्वाचनहरू कति तडक भडकपन भएको छ, निर्वाचनमा कति खर्चिला भइरहेका छन्, धनवाद निर्वाचनमा प्रकट भइरहेका छन्। त यो बेला तिनै तहको निर्वाचन सँगै गर्दाखेरि अझै राम्रो हुन्छ कि, अझै खर्चबाट जोगिन सकिन्छ कि, राजनीतिक दलहरू पनि जोगी, राज्य पनि जोगियो, सबैले जोगिने उपाय यदि निस्कन्छ भने हामीले तिनै तहको निर्वाचन सँगै किन नगर्ने भन्ने हाम्रो जिज्ञासा। अब त्यो छलफलको विषयवस्तु बनाउनै हुँदैन, आदि इत्यादि भन्ने कुरा त छैन। जे कुराले देशलाई सहज हुन्छ, जे कुराले देशलाई अझै
ठिक ढङ्गले अगाडि बढ्न सक्ने वातावरण बन्छ, त्यो गरिने हो भने त सबैले स्वागत गर्नुपर्ने हो नि। यसको विरोध गर्नुपर्ने कारण केही छ र? तपाईँले के जोड्नु चाह्यो भने तपाईँले बडो गजबको सान्दर्भिकता कुरा गर्नुभयो। कोरोनाको कारणले गर्दा साह्रो र त्यो पक्षमा चाहिने गठबन्धन दलहरू लागि परेका छन् भन्ने कुरा तपाईँले गरिराख्दाखेरि यदि साँच्चीकै देशका पार्टीहरू सरकार कोरोनाप्रति र आम जनताको स्वास्थ्यप्रति जवाबदेही थियो भने यो विगत 6 महिनामा त्यसमा काम गर्न सक्यो तपाईँहरूको गठबन्धन सरकारले? अनि त्यो त गरिरहेको छ। यत्रो नियन्त्रण भएको छ त कोरोना। कस्तो स्थिति थियो गत वर्षको स्थिति हेरौँ, भयावह स्थिति थियो होइन। मान्छेको मृत्यु दर पनि कस्तो थियो। बिस्तारै त्यसलाई नियन्त्रणमा लिइयो, त्यसको व्यवस्थापन पनि गरिएको छ। कोरोना कोभिड भ्याक्सिनको लागि पनि पर्याप्त ध्यान पुगेकै छ होइन। भित्र्याएकै छन् कोरोना भ्याक्सिनहरू पनि, चाहे भेरोसियल होस् चाहे अन्य किन होस्, अरू देशहरूबाट पनि झिकाइएकै छ। र कुनै पनि नागरिक कोरोना भ्याक्सिनबाट वञ्चित नहुनु भन्ने उद्देश्यले नै सरकार लागि पनि रहेको छ। सरकार मूकदर्शक भएर हेरिएको छैन। अब विगतमा पनि हामीले हेरेकै थियौँ कस्तो थियो भयावह स्थिति। जति बेला आर्थिक वर्ष 76-77 को बजेट आउँदै थियो, बजेटका प्राथमिकता र सिद्धान्तमाथि छलफल हुँदै थियो, त्यति बेला 500 जना पनि सङ्क्रमित थिएनन् मान्छेहरू। मान्छेको मृत्यु पनि सायद थोरै थियो होला। झन्डै 10 अरब रुपियाँ खर्च भयो भनेर तत्कालीन अर्थमन्त्रीले संसदमा बजेट प्रस्तुत गर्नुभएको थियो। तर आगामी वर्षको लागि उहाँले के आकलन गर्नुभएको थियो? कोरोना पुरै नियन्त्रण हुन्छ होइन, यो भयावह स्थिति रहन सक्दैन भनेर 6 अरब रुपियाँ मात्र प्रस्तावित गरिएको थियो। जबकि त्यो बिचको पिरियडमा थोरै मात्र बिरामी, अहिलेको सङ्ख्यामा धेरै थोरै हो, त्यति बिरामी हुँदाखेरि 10 अरब खर्च भइसक्यो भन्ने कुरा प्रस्तुत गरिएको थियो। र त्यसपछिका दिनहरूमा यति भयावह स्थिति आयो कि राजनीतिक रूपमा पनि राजनीतिमा पनि भयावह रूप नै आयो, उतार चढाव नै आयो। राजनीतिक पार्टीहरूको बिचमा, राजनीतिक दलहरूको बिचमा, विशेषतः हाम्रो दलमा जुन खालको उतार चढाव आएको थियो त्यसबाट सबै हामी आक्रान्त थियौँ। हाम्रै सरकार थियो, हाम्रो नेतृत्वमा सरकार थियो त्यति बेला। त्यो सरकारका हामी एउटा सांसद पनि थियौँ, सपोर्ट गर्ने पार्टीका सांसद थियौँ हामी। त कस्तो थियो त्यो त्यति बेलाको भयावह स्थिति हामीले देखेका थियौँ न। कहिले काहीँ भ्रष्टाचारका कुरा उठेका थिए, कहिले काहीँ भ्रष्टाचारका कुरा उठेका थिए, औषधिमाथि भ्रष्टाचार त्यस्तै थियो, अरू कुराहरूमा पनि त्यस्तै थियो होइन। देशप्रति संवेदनशील थिए कि थिएन त्यति बेला सरकार थिए कि थिएन? हजुर। अब विगत सरकारले के गर्यो भन्दा पनि 6 महिनामा यदि तपाईँहरूको सरकारको कार्यकाल हेर्ने हो भने मन्त्री बनाउने, महाधिवेशन गर्ने बाहेक अरू काम गरेको जस्तो आम जनताले महसुस गरेको देख्दैन। अनि तपाईँहरू चाहिँ कसरी हामीले काम गर्यौँ भन्नुहुन्छ? होइन, महाधिवेशन त हामीले गर्ने होइन। पार्टीले अब आवधि पुगिसकेपछि पार्टीले अब महाधिवेशन गर्ने हो। महाधिवेशन गर्ने सरकारको विषयवस्तु होइन, सरकारको एउटा कार्यसूची पनि होइन महाधिवेशन गर्ने, राजनीतिक दलहरूको कार्यसूची हो। नेकपा एमालेको अवधि पुगेको थियो, नेकपा एमाले गर्यो चितवनमा। त्यसपछि नेपाली काङ्ग्रेसको पुगेको थियो, नेपाली काङ्ग्रेसले गर्यो। त्यसपछि नेकपा माओवादी केन्द्रको अवधि पुगेका थियो, उसले गर्यो। र हामी भर्खर विद्रोहबाट जन्मेका शक्ति भएको हुनाले अब हामीले महाधिवेशन गरेका छैनौँ। त त्यसैले यो महाधिवेशनले मात्र सबै लटरपटर भयो कि भन्ने कुरा जहाँसम्म आशय यहाँहरूले व्यक्त गर्नु। मैले जोड्नु खोजेँ यही कुरा। स्वाभाविक रूपमा यसमा सरकारको दायित्व हुनु पर्दैन थियो। सरकारको दायित्व, चितवनमा त्यत्रो मासु उर्लियो, काठमाडौँमा त्यत्रो मासु उर्लियो, त्यो त त्यसमा कुनै ठाउँमा चाहिँ नि कोरोनालाई मध्यनजर गर्दै कुनै पार्टीहरूले चाहिँ सतर्कता अप्नायो कि अप्नाइन भन्ने कुरा त सरकारको दायित्व होला नि। त्यो त राजनीतिक दलहरूले चुनाव त महाधिवेशन गर्नु पर्ला पार्टीहरूले, त्यो स्वाभाविक कुरा होला। त्यो त राजनीतिक दलहरूले सतर्कता अप्नाउनु पर्थ्यो, अर्कालाई दोष लगाएर मात्र हुँदैन। आफूले सजगता अप्नाएको भए, अझ कति जनता उतार्ने भनेर होडबाजीमा नलागेको भए होइन, गऱ्यो नि त। नेकपा माओवादी केन्द्रले त गुपचुपै गर्यो। अब सरकारले जवाबदेही हुँदैन भनेपछि सरकारले जवाबदेही हुनुपर्छ। सरकारले नियन्त्रणका उपायहरू अप्नाउनु पर्ने हुन्छ, सजगता अप्नाउनु पर्ने हुन्छ। जब राजनीतिक दलहरू, देशका एउटा ठुल्ठुला राजनीतिक दलहरू आफै नै सहभागी भएर ठुल्ठुला मास उतार्ने होडबाजीमा लाग्छन् भने त्यति बेला सरकारले के गर्ने? या त बल प्रयोग गर्नु पर्यो होइन नियन्त्रण गर्नको लागि, होइन भने उसले त स्वास्थ्य कोरोना सम्बन्धी स्वास्थ्यका मापदण्डहरू त उसले दिएकै छ, अप्नाएकै छ, अप्नाऊ भनेकै छ होइन, आग्रह गरेकै छ। त्यो आग्रहलाई स्वयं दलहरूले नै लत्याउँछन् भने अनि कसले पालना गर्ने?
त्यसो भए त्यसबाट के थपौँ? हजुर ठिक छ, तपाईँहरूको सरकारको भनेको नेकपा एमाले नमानेको होला, तर तपाईँहरूको गठबन्धनभित्र भएकै काङ्ग्रेस माओवादीले पनि तामझामका साथ अनावश्यक रूपमा चाहिँ नि त्यत्रो मान्छेहरू बोलायो। त्यहाँ कुनै ठाउँमा पनि मापदण्डहरू पालना गरेको देखिँदैन। अनि तपाईँहरू भन्नुहुन्छ जवाबदेही पार्टीहरू भएन। सरकारभित्रकै पार्टीहरूको चाहिँ हेर्दाखेरि ढङ्ग राम्रो थियो कि थिएन भन्ने कुरा पनि त उड्ला नि त। होइन, मैले अघि भन्नु खोजेको खालि एमालेलाई मात्र इन्डिकेट गरेर उसले मात्र चामझामका साथ गर्यो, उसले मात्र मान्छे उतार्यो भन्न खोजेको होइन। सबै दलहरूले मान्नु पर्थ्यो भने मैले कमाउन शब्द प्रयोग गरेको, सामूहिक शब्द प्रयोग होस्, सबै पार्टीलाई मान्य हुनु पर्थ्यो, सबै पार्टीहरू सजग हुनु पर्थ्यो भन्न खोजेको होइन। त्यो सजगता अपनाइएन र त्यसपछि तेस्रो लहर आयो। यो तेस्रो लहरले विशेष त अब हाम्रो छिमेकी देश भारतमा आइसकेपछि बढी नै हामीलाई प्रभावित पार्छ। भारतमा जब बढी प्रभावित भयो त्यसपछि हामी कहाँ पनि अहिले बढी प्रभावित भएको छ। अहिले यसो हेर्दाखेरि झन्नै चेक गरेका मान्छेहरू व्यक्तिहरूमा होइन कोरोना कोभिड को पिसिआर टेस्ट गर्दाखेरि झन्नै 50%मा कोरोना देखिएको छ उपत्यकामा। त्यो रेसियो एकदम उतार चढावका साथ अगाडि बढिरहेको छ, देशव्यापी रूपमा पनि फैलिरहेको छ। त यसमा हामीले सतर्क हुनुपर्छ, सजग रहनुपर्छ। तर तपाईँहरूले भ्याक्सिन लाउन सक्नु भएन। आम देशका जनताको जीवनको सुरक्षा गर्ने कुनै पनि सरकारको कर्तव्य हो, उसले त्यो गर्नुपर्छ, त्यसमा लाग्नुपर्छ भन्ने हाम्रो मान्यता छ। र अहिले हामी त्यो भनि पनि रहेका छौँ, सरकारलाई पनि सजगता अपनाऊ भनिरहेका छौँ होइन। सरकारले ध्यान पुर्याउनु पर्यो, सरकारले आफ्नो शक्ति आफ्नो साधन स्रोतलाई यो कोरोना नियन्त्रणमा लगाउनुपर्छ भन्ने हामी भनि पनि रहेका छौँ, त्यसमा हामी सजग पनि छौँ। अब एकदमै लहर चलिरहेको बेला देख्नुभयो अमेरिका जस्तो देशहरूमा त त्यस्तो हो। इटलीको स्थिति हामीले भयावह देख्यौँ, फ्रान्सको स्थिति भयावह देख्यौँ, बेलायतकै स्थिति देख्यौँ हामीले, अब छिमेकी देश भारतकै स्थिति देख्यौँ भनेपछि त्यो प्रभाव त हाम्रो देशमा पनि आउँदो रहेछ नि। अरू देशमा भयो भन्दैमा हामीले सतर्कता अपनाउनु नहुने होइन, हामी पनि एकदमै चुप लागेर बस्नु पर्छ भन्ने होइन। हामीले हाम्रो साधन स्रोतले भ्याए जति सतर्कता अपनाउनु पर्यो। सरकारले दिएका निर्देशनलाई आम जनताले पालना पनि गर्नु पर्यो, राजनीतिक दलहरूले पनि पालना गर्नु पर्यो र यो सबैको देशका जनताको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी स्वास्थ्यलाई माथि ध्यान दिनुपर्ने जिम्मेवारी सबै राजनीतिक दलहरूको। हामी सबै त्यो दायित्वबाट मुक्त हुनु हुँदैन, त्यो दायित्व हामीले सबैले वहन गर्नुपर्छ। तपाईँलाई फेरि मैले के जोड्नु चाहेँ भने केही दिन पहिला भ्याक्सिन यति पर्याप्त भयो कि स्टोरेज गर्न पनि गाह्रो भयो नेपाल सरकारलाई। तर अहिले हेर्दाखेरि 30% पपुलेसन जनसङ्ख्याले पनि भ्याक्सिन लाउन पाएको छैन। अनि तपाईँहरू भन्नुहुन्छ सरकारले पहल गरिरहेको छ, कहिलेसम्म गर्छ? होइन, त्यो त गरिराखेको छ। अहिले त भ्याक्सिन भटाभट लगाइराखेको छ होइन। दोस्रो डोज लगाएकाहरूलाई बुस्टर डोज तेस्रो डोज पनि लगाइराखेको छ। र जस्तै केटाकेटीहरूलाई थिएन, हिजो 18 वर्ष मुनिकाहरूलाई लगाएको थिएन, त्यो पनि अहिले लगाइराखेको छ, स्कुलमा गएर लगाइराखेको छ होइन। अब त्यो भ्याक्सिनै लगाएको छैन भन्ने कुरा होइन। अब जति पर्याप्त मात्रामा हुनुपर्थ्यो र यो चैतभित्र सबैलाई लगाइसक्नु पर्ने भन्ने यो सरकारको लक्ष्य थियो। प्रधानमन्त्रीज्यूले पनि त्यही सम्बोधन गर्नुभएको थियो होइन। त्यो लक्ष्यमा पुग्नको लागि अब सरकार लाग्नुपर्छ र आफूले बोलेका कुराहरू प्रतिबद्ध भएर पुरा गर्ने कुरामा सरकार सजग रहनुपर्छ, लाग्नुपर्छ र आफ्नो कर्तव्य बोध सरकारले गर्नुपर्छ। त्यसको लागि अब हाम्रै सरकार भयो भने हामीले सरकारलाई दबाब दिनुपर्छ र दिइ पनि रहेका छौँ। किन या त सरकारले बोल्नु हुँदैन, बोलेका कुराहरूलाई कार्यान्वयन गर्नुपर्छ। मैले फेरि तपाईँ केही समय अगाडि पर्याप्त भ्याक्सिन हुने राख्नै नसकिने त्यतिसम्म पुग्यो, तर भ्याक्सिन चाहिँ लाउन सकेन। जतिखेर सहज समय थियो, अप्ठ्यारो थिएन, जब एकाएक चाहिँ नि ओमिक्रोनको छलाङ बढ्न थाल्यो त्यसपछि सरकार हतारियो। कसरी भ्याक्सिन लाउन सकिन्छ भने हतारियो। समयमा चाहिँ नि ख्याल नगर्ने अनि चाहिँ जब ओमिक्रोनको चाहिँ नि छलाङ बढेपछि सरकार हतारिएको होइन। अब समस्याहरू सिर्जना भयो भने स्वाभाविक रूपमा सरकारले सचेत रहनुपर्छ। सहज स्थितिमा यो सबैको मानवीय स्वभाव हो। सहज स्थितिमा मान्छे चुप लाग्ने, सहज स्थितिमा अलिकता कुनै कुराहरूलाई विषयवस्तुलाई मिनिमाइज गर्ने, अनि अप्ठ्यारो परिस्थिति आउँदाखेरि
अनि त्यसपछि बढी अलि सतर्क रहने, बढी मान्छे आत्तिने प्रवृत्ति आम रूपमा मानवीय स्वभाव नै हो। त त्यसकारण अहिले वात्तै ओमिक्रोनको जुन प्रकोप बढेको छ, यसबाट देशका नागरिकको जीवधनलाई सुरक्षा गर्नको लागि, देशका नागरिकको स्वास्थ्य सम्बन्धी मा विशेष ध्यान दिनको लागि सरकारले सजगता अपनाएको हो र सरकार अब यसमा बढी चिन्तित भएको हो। त्यसैले अब बढी चिन्तित हुँदाखेरि अलि हतारियो कि भन्ने कुराहरू आउन सक्छन्। हतारिनु पनि पर्यो, चिन्तित त भयो, जवाबदेही हुन सकेन। जवाबदेही त हुनु पर्यो नि। अब उसले जताबाट भए पनि, होइन कहीँ कतैबाट भए पनि। अब भ्याक्सिन त नेपालमा बन्दैन, भ्याक्सिन त अरू देशबाट ल्याउनु पर्यो, होइन। हिजो चाइनाबाट ल्याएको थियो, इन्डियाबाट ल्याएको थियो, अमेरिकाबाट पनि जोन्सन एन्ड जोन्सन ल्याएको थियो, होइन। अरू देशबाट पनि ल्याएका थिए, धेरै देशहरूले सहयोग पनि गरेका थिए। त यो अवस्थामा यसको प्रकोप मान्छेले आकलन गरेका थिएनन् कि यति चाँडै यसरी आउला, अरू तेस्रो लहर यसरी आउला भन्ने, फेरि चौथो लहर आउँदैछ भन्ने पनि छ। त त्यसैले सरकारले होस्, नागरिक समाजले होस्, या सरकारका कुनै पनि निकायले होस्, भविष्यमा आइपर्ने सम्भावित दुर्घटनाहरू, सम्भावित समस्याहरूलाई आकलन चाहिँ गर्नुपर्छ। हामी कहाँ कस्तो प्रवृत्ति छ भन्दाखेरि जब पढ्यो राति के ताती भनेर भन्छ नि, जब टाउकामा पर्छ त्यति बेला मात्र तात्तिने प्रवृत्ति छ। यसको अन्त हुनुपर्छ। चाहे सरकारमा रहोस् ती कुराहरू, चाहे सरकारका निकायमा रहन्, चाहे अन्य ठाउँमा रहन्, र भविष्यमा यस्ता सम्भावित दुर्घटनाहरू आउन सक्छन् भन्ने कुरा आकलन त भएकै छ नि। तेस्रो लहर आउँछ त भनेकै थियो, फेरि चौथो लहर आउँछ त अहिले पनि भनेकै छ। जसरी तेस्रो लहर आउँदाखेरि वात्त एक्कासी हामी आत्त्यौँ, र चौथो लहर त योभन्दा भयावह स्थिति पनि आउन सक्छ नि। त त्यसको लागि पनि सतर्कता अपनाउनुपर्छ। राज्यका सूचना यन्त्रहरू, राज्यका जहाँ जहाँबाट इन्फर्मेसन लिनुपर्ने हो ती कुरा त इन टाइममा आउनु पर्यो, र त्यसको लागि सजगता अपनाउनुपर्छ। किनकि सबैको आखिरी अभिभावक भनेको त राज्य हो नि, सरकार नै हो नि। सरकारलाई त हामीले कराउनु पर्यो, भन्नु पनि पर्यो, आलोचना पनि गर्नु पर्यो। यो गठबन्धनको सरकार भयो, अब यसले कहीँ कमी कमजोरी गर्यो अनि यसको आलोचना गर्नु हुँदैन, होइन। केही पनि बोल्नु हुँदैन, जे गरेको छ सबै ठिकै गरेको छ त भन्नु हुँदैन नि। म गठबन्धनको गठबन्धनमा समाहित एउटा राजनीतिक दलको सदस्य भएको नाताले सबै कुरा ठिक छ त हामीले भन्नु हुँदैन नि। सरकारलाई सजगता अपनाउने हो, सरकारलाई एकदम दबाब सिर्जना गर्ने हो, सरकारका आँखा खोलिदिने हो, होइन। सरकारलाई बाटो देखाउने कर्तव्य त हामी सबैको हो नि। त्यसैले सरकारले जे गरेको छ ठिकै गरेको छ भन्ने ढङ्गले त हामीले सोच्नु हुँदैन, त्यो लिनु पनि हुँदैन। एउटा नागरिकको हैसियतले हामीले सरकारले जनताको स्वास्थ्यमाथि पूर्ण रूपमा ध्यान दिनुपर्छ। हाम्रा मन्त्रीहरूलाई हामीले भनेका छौँ, हामीले आग्रह गरेका छौँ, तपाईँले जहाँ जहाँ जिम्मेवारी लिनुभएको छ त्यो जिम्मेवारीबाट हामीले पन्छाउनु हुँदैन। त्यो पूर्ण कुनै पनि हालतमा, कुनै पनि अवस्थामा, कुनै पनि परिवेशमा जनताप्रति हामीले उत्तरदायी गर्नुपर्छ। त्यो कर्तव्यबाट पछाडि हट्नु हुँदैन हामीले भनिरहेका छौँ। तपाईँले भनेको कुरा त राम्रो छ, तर व्यवहारिकतामा नै त्यो मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको चाहिँ नि कार्यशैली त्यसपछि लक्षित भएको देखिन्छ आजभोलि पार्टीहरूको। होइन, त्यो दिशातिर गइरहेको छ, त्यो हुनुपर्छ नि। कुन ठाउँमा भइरहेको छ? होइन, त्यो त अब यता देशमा ओमिक्रोनको छलाङ बढ्दै गएको छ, आम जनताको दैनिकमा चाहिँ नि अप्ठ्यारो सङ्कट आउँदै गरिरहेको छ। तपाईँहरू आफू अनुकूल कसरी चुनाव गर्ने भनेर भोट बाँझीमा चलिराख्नु भएको छ, अनि भन्नुहुन्छ हामी साँच्चीकै देश र जनताप्रति यो सरकार छ। कसरी छ? होइन, यस्तो हेर्नुहोस्, देशमा ओमिक्रोनको सङ्क्रमण छ, व्याप्त बढिरहेको छ। आज सबै कुरा छोडेर पनि होइन, अब यता निर्वाचनको कुरा पनि उठिरहेको छ। किनकि राज्यका धेरै दायित्वहरू हुन्छ, राज्यका दायित्वहरू, सबै दायित्वहरू पुरा गर्नुपर्छ राज्यले, होइन। त्यसको लागि कार्यान्वयन गर्ने मुख्य सरकार नै हो। त त्यसैले एकातिर स्थानीय निर्वाचनको तगारो पनि आइरहेको छ। स्थानीय निर्वाचनका जो निर्वाचित जनप्रतिनिधिहरू हुन्, 74 सालमा उहाँले निर्वाचित हुनुभयो, उहाँहरूको अवधि सिद्धिएको छ। त्यसैले चाँडो निर्वाचन कसरी गर्ने भन्ने जल्दो बल्दो प्रश्न पनि उठिरहेको छ। त्यही बेला हामीलाई आपत पनि आइपरेको छ। ओमिक्रोनको तेस्रो लहरले हामीलाई सताइ पनि रहेको छ। त त्यसैले एकातिर यो ओमिक्रोनको तेस्रो लहरबाट जनतालाई कसरी मुक्त गराउने, हामी कसरी मुक्त हुने, जनतालाई कसरी सुरक्षित गर्ने भन्ने दायित्व पनि राज्यको हो, सरकारको हो। अर्कोतिर सम्भावित स्थानीय निर्वाचनमा कानुनी समस्याहरू छन्, संवैधानिक समस्याहरू छन्, होइन। संविधानले दिएका जुन
प्रावधानहरू छन् त्यो प्रावधानलाई लागू पनि गर्नुपर्ने छ। कानुनले दिएका प्रावधानहरू छन् त्यसलाई लागू गर्नुपर्ने छ, कार्यान्वयन गर्नुपर्ने छ। किनकि सबै कुरा कार्यान्वयन गर्ने त राज्यले नै हो नि, सरकारले नै हो। त त्यसैले यी सबै दायित्वबाट सरकार उन्मुक्ति पाउँदैन। त्यसैले सरकारले एकातिर यी सम्भावित दुर्घटनाबाट देशलाई कसरी जोगाउने भन्ने कुरा पनि छ, अर्कोतिर संवैधानिक कानुनी जटिलताहरूलाई पनि हामीले कसरी फुकाउँदै जाने, होइन कसरी कार्यान्वयन गर्दै जाने भन्ने कुरामा पनि त बहस त चल्नु पऱ्यो नि त। एक काम गर्दाखेरि अर्को काम चुप्प लागेर बस्नु त भएन नि त। जनताबाट उठेका आवाजहरू, बौद्धिक सर्कलबाट उठेका आवाजहरूलाई पनि त सम्बोधन गर्नु पऱ्यो, होइन। स्थानीय निर्वाचनको एउटा कार्ड आएको छ, होइन। निर्वाचन आयोगले अब वैशाख 14 गते गरौँ भनेको छ, होइन। त्यसमाथि पनि डिबेट त चलाउनु पऱ्यो नि। त्यसो निर्वाचन आयोगले संविधान अनुसार बोलेको छैन, होइन। संविधान अनुसार बोलेको छैन भन्ने कुरामा त त्यहाँ डिबेट भइरहेको छ नि त। निर्वाचन सम्बन्धी कानुन छ, निर्वाचन सम्बन्धी कानुन र संविधानमा भएको प्रावधानमा केही अलिकता जटिलता आएको छ। कसरी आएको जटिलता? संविधान भनेको मूल कानुन हो, मूल कानुनसँग नबाजिने गरी ऐनहरू बन्नुपर्छ। तर अब कानुनका व्याख्याताहरूको अनुसारै, कानुन विधाहरूका अनुसार नेपालको संविधानको धारा 2025मा निर्वाचनको कुरा गरिएको छ। त्यो निर्वाचनको कुरा गर्दाखेरि स्थानीय तहको निर्वाचन 6 महिनाभित्र, पदावधि सिद्धिको 6 महिनाभित्र सम्पन्न गर्नुपर्नेछ भनेको छ। र तर निर्वाचन कानुनले फेरि 2 महिनाभित्र भनिएको छ। त्यो बाजिनु हुँदैन थियो, होइन। त्यो बाजिनु हुँदैन थियो, त्यो बाज्ने गरी कानुन बनाउनु हुँदैन थियो। जति बेला कानुन बनाएका विधायकहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, उहाँहरूले पनि रियलाइजेसन गर्नुभएको छ। त्यति बेला हाम्रो ध्यान पुग्नु पर्थ्यो। तर कानुनमा कानुनी प्रावधानलाई मात्र हामीले व्याख्या गर्ने, दुनियाँभरको गर्नुभन्दा पनि यी निर्वाचनलाई सहज ढङ्गले छिटो कसरी सम्पन्न गर्ने भन्ने कुरामा चाहिँ जानुपर्छ। मेरो विचारमा के थप्नु चाह्यो भने अब स्थानीय तहको जेठमा 5 वर्षको कार्यकाल सिद्धिँदैछ, सम्पन्न हुँदैछ। यदि तपाईँहरूले चाहिँ समयमा चुनाव नगर्ने हो भने जनप्रतिनिधिको अवस्था के हुने, स्थानीय तहको अवस्था के हुने? त्यसो भए होइन, समयमा निर्वाचन सम्पन्न हुनुपर्छ, होइन। 4-5 महिना ढिलो चाँडो गर्ने कुरा पहिलो कुरा हो। जेठभन्दा अगाडि हुँदैन भने त्यसपछि स्थानीय तहको अवस्था के हुने? हुँदैन त भनेकै छैन नि, त्यो त अन्डर डिबेटमै छ नि त। अहिले छलफल चलिरहेको छ। त्यो त जेठमा गर्ने कि वैशाखमा गर्ने कि तपाईँहरूले 1 वर्ष सार्ने होइन, 1 वर्ष सार्ने भनेकै छैन। कहाँ भनेको छ? समाचार हेर्नु भएको छैन? छैन, हामीले भनेकै छैन त्यस्तो। त्यसोमा हामीले भनेको के हो भन्दाखेरि तिनटै तहको निर्वाचनसँगै गर्दाखेरि अघि नै मैले सुरुमै प्रश्न भने नि, होइन। खर्चको हिसाबले, जनशक्तिको परिचालनको हिसाबले, होइन। अहिलेको यो समस्याको हिसाबले अब यो ओमिक्रोन आएको छ, यो यत्तिकै थामथुम भएर जाने हो कि भन्ने आकलन होला। यसपछिको अर्को चौथो लहर आउला। सबै कुरालाई मध्यनजर राख्नु पऱ्यो नि हामीले। ती सबै कुरालाई ध्यान दृष्टि दिने हो भने तिनटै तहको निर्वाचन बिचमा, कुनै बिचमा अथवा असाढमै गरौँ अथवा जेठमै हुने हो कि, होइन, अथवा असोजमै हुने हो कि, यी सबै कुरालाई आकलन गरेर राज्यलाई कसरी सहज हुन्छ, देशलाई कसरी सहज हुन्छ, राजनीतिक दलहरूलाई कसरी सहज हुन्छ, त्यो बाटोतिर लागु भन्नु के हो? अपराध हो र? गठबन्धनका पार्टनरहरूको, गठबन्धनमा सहभागी दलहरूको त्यति भन्नु अपराध हो र? छलफलमै ल्याउनु हुँदैन भन्ने कुरा छ र? छलफलमा ल्याउने बित्तिकै के उतार चढाव आइहाल्यो? के चाहिँ गाह्रो भएको छ छलफल ल्याउने बित्तिकै? तिनटै तहको निर्वाचन सँगै गरौँ भन्दाखेरि के अप्ठ्यारो भएको छ? हिजो पनि हामीले प्रदेशको निर्वाचन, सङ्घको निर्वाचन गर्दाखेरि पनि त जटिलता थिए। सँगै हुँदैन भन्ने डिबेट पनि चलेकै थियो, सहज ढङ्गले सँगै हो। स्थानीय तहको निर्वाचन गर्दाखेरि पनि त वडा अध्यक्ष, वडा सदस्यहरू, प्रमुखहरू, उपप्रमुखहरूको मतपत्रहरू छन् नि त त्यहाँ। ती मतपत्र प्रयोग गर्दाखेरि पनि त जटिलता आउँछ भनेको थियो नि हिजो। तर जनताहरू त अहिले सजग छन् नि। योभन्दा 20 वर्ष 25 वर्ष अगाडिको जनता त छैन नि अहिले। मान्छेहरूले मान्छेहरू त अहिले सचेत छन् र उनीहरूले सहज ढङ्गले केही अप्ठ्याराहरू होलान्, होइन। तिनटै तहको निर्वाचन गर्दाखेरि मतपत्र 1-2वटा मतपत्र थपिएला, एउटा प्रदेशको थपिएला, एउटा सङ्घको थपिएला। फरक त त्यति हो, अरू त केही पनि हुँदैन। अरू त्यही मेन पावरले काम गर्छ। राज्यलाई नोक्सानी नहुने, राज्यलाई सहज हुने स्थिति बन्छ, राज्यको खर्च जोगिन्छ, होइन। र अहिलेको अवस्थामा पटक निर्वाचन गर्दाखेरि फेरि जनतालाई झन्झट हुन्छ, राज्यलाई झन्झट हुने स्थिति आउँछ भने यदि एउटै
एकैपटक गरिएको निर्वाचनले यी सबै असहजताहरूलाई सहजता परिणत गर्छ भने किन नगर्ने भने यसलाई त सबैले स्वागत गर्नु पऱ्यो नि। आखिर सबैलाई अनुभूति त छ नि त, कुनै दलहरू पनि म एकदमै सम्पन्न छु, म जे कुरामा पनि परिपूर्ण छु भन्ने त छैन। र त्यहाँ लागेका सबै कार्यकर्ताहरू एउटै क्याटेगोरीका त छैन नि। कसैलाई त महिना महिना चुनाव भयो पनि सहज होला करोडौँ रुपियाँ खर्च गर्न, 3-3 महिनामा चुनाव गरे पनि सहज होला। त सामान्य कार्यकर्ता जो गाउँमा काम गरिरहेका छन् उनीहरू जो उम्मेदवार बन्छन् ती कार्यकर्ताहरूलाई त खट्नु पर्यो, हिँड्नु पर्यो, डुल्नु पर्यो, साधन स्रोतको परिचालन गर्नु पर्यो। त्यति सहज त छैन नि त। हामीले भोग्दै आएका हौँ। यो राजनीति भनेको नयाँ कुरा हो र, निर्वाचन भनेको नयाँ कुरा हो र यी निर्वाचन त हामीले थुप्रैचोटि गरिसकेका छौँ नि। र गत 2074 सालमा भएका निर्वाचनहरू चाहे राष्ट्रिय निर्वाचन होस् चाहे स्थानीय तहका निर्वाचन होस्, मान्छेको आकाङ्क्षाहरू, मतदाताको आकाङ्क्षाहरू, कार्यकर्ताको आकाङ्क्षाहरू कति बढेको छ भन्ने कुरा त राजनीतिक दलहरूका नेताहरूलाई हामीभन्दा बढी थाहा छ नि। कि थाहा पाएर उहाँहरूले बुझ पचाउनु भएको, कति खर्चिलो भएको छ चुनाव, कति तडक भडक भएको छ चुनावमा, होइन? कस्ता शक्तिहरू प्रयोग भएका छन् भन्ने कुरा त उहाँहरूलाई थाहा छ। यो देशलाई सहज ढङ्गले निकास दिनको लागि, देशलाई सहज ढङ्गले सञ्चालन गर्नको लागि र आम कार्यकर्तालाई, आम नागरिकहरूलाई निर्वाचन सहज बनाउनको लागि राजनीतिक दलका नेताहरूले सोच्नुपर्छ, रिथिङ्किङ गर्नुपर्छ। पटक पटक उठेको छ यो कुराहरू, अहिले मात्र उठेको हो र? निर्वाचन सम्बन्धी हामीले निर्वाचनका प्रक्रियाहरू, निर्वाचनका कामहरू, निर्वाचनलाई स्वतन्त्र ढङ्गले सम्पन्न गर्नको लागि र यो तडक भडकपनलाई कम गर्नको लागि हामीले रिथिङ्क गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ भने त विज्ञहरूले भनेकै छन्, कानुनविदहरूले भनेकै छन्, नेताहरूले भनेकै छन्, हामी कार्यकर्ताहरूले भनेकै छन्। 2-4 जना नेता एकदम जति पनि खर्च गर्न सक्ने, 10-20 जना क्यान्डिडेटहरू जति पनि खर्च गर्न सक्ने अवस्थामा होलान्, तर आम कार्यकर्ताहरू प्रतिनिधित्व पनि गराउनु छ, गाउँको पनि प्रतिनिधित्व गराउनु छ, वडाको पनि प्रतिनिधित्व गराउनु छ। तर उहाँहरूलाई सहज छ कि छैन निर्वाचनमा? यो त हामीले भोग्दै आएका हो नि व्यावहारिक रूपमा। कुनै सैद्धान्तिक कुरा मात्र हो र यो? व्यावहारिक कुरा पनि हो नि। व्यवहारमा हामीले भोग्दै आएका छौँ। निर्वाचन हामीले परिचालन गरेका छौँ, पटक पटकका निर्वाचनहरूको कमान्डिङ गरेका छौँ हामीले। त्यो कमान्डिङ गर्दाखेरि कति जटिलताहरू आए, कति समस्याहरू आए भन्ने कुरा त हामीलाई थाहा छ नि। त त्यस कारणले हाम्रो उद्देश्य भनेको, गठबन्धनको उद्देश्य भनेको, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको उद्देश्य भनेको हामी निर्वाचनलाई सहज ढङ्गले सम्पन्न गर्ने हो भने, राज्यप्रति अझै हामीले पूर्ण जवाबदेही हुने हो भने, जनताप्रति पूर्ण रूपमा हामी जवाबदेही हुने हो भने हामी राजनीतिक दलहरूले पुनर्विचार गर्नुपर्छ र यो 3टै तहको निर्वाचनलाई सहज ढङ्गले सम्पन्न हुने गरी सबैलाई सहज हुन्छ नि। त्यति बेला त क्यान्डिडेटको बारेमा छनौट गर्न सहज हुन्छ, क्यान्डिडेटलाई परिचालन गर्न सहज हुन्छ, कार्यकर्तालाई परिचालन गर्न सहज हुन्छ। यसमा अप्ठ्यारो विषय त केही छैन, यो त सबैले सहज गर्नुपर्ने विषय। तपाईँले के थाहा हुन्छ भने हजुर, तपाईँले यसो भन्नु स्वाभाविक कुरा होला तपाईँहरूको पक्षबाट, तर तपाईँहरूलाई के आरोप छ भने आफ्नो अस्तित्वको लागि भए पनि, संविधानमाथि प्रश्न उठे पनि आफ्नो अस्तित्वको लागि, पार्टीको अस्तित्वको लागि तपाईँहरू स्थानीय चुनावमा जान खोज्नु भएको छैन भन्ने तपाईँहरूलाई आरोप छ। यो गम्भीर गलत हो। जसले त्यो सोचाइराखेका छन्, जसले हामीलाई आक्षेप लगाइरहेका छन्, त्यो गम्भीर गलत हो भन्छु। यसमा कुनै सत्यता छैन। हामी अहिले विद्रोह गरिरहेका छौँ, विद्रोह त्यत्तिकै हुँदैन। त्यसो भए नेकपा एमाले चाहिँ नि चुनाव गर्न खोजिरहेको छ, उसले प्रस्ताव अगाडि सारिरहेको छ, निर्वाचन आयोगले पनि वैशाखमा गरौँ भन्दैछ, तपाईँहरूलाई के को आपत्ति हो त? हामीले आपत्ति के गरेका छौँ? तपाईँहरू त भाग्नु खोज्दैछ होइन, हामीले नेकपा एमाले त भनिरहेको छ। हामी आपत्ति किन गरेका छौँ? आपत्ति हुने भए अर्को दल गठन हुन्थ्यो, विद्रोह हुन्थ्यो। कमजोर मान्छेले विद्रोह गर्छ, आँट नभएकाहरूले विद्रोह गर्छ, डर र त्रास भएकाहरूले विद्रोह गर्छ, डर र त्रास भएकाहरूले गल्ती कुरालाई स्वीकार गर्छ, आँट नभएकाहरूले जे गर्यो सबै ठिक हो भन्छ। त्यसैले विद्रोह भनेको के हो? जुन पार्टीमा हामी थियौँ त्यो पार्टीको लिडरसिप जुन ढङ्गले चल्यो, जसले सिद्धान्त, विचार, नीति, कार्यक्रमलाई लत्याए, जसले विधि विधानलाई लत्याए, त्यसकारण यो ढङ्गले कम्युनिस्ट पार्टी चल्न सक्दैन। कम्युनिस्ट पार्टीमा मान्छेहरूको अगाध आस्था छ। नेपालका अधिकांश मान्छेहरू कम्युनिस्ट पार्टीप्रति आस्थावान छन्, कम्युनिस्ट पार्टी प्रति विश्वास गरिएका छन्। त्यो आस्था र विश्वासलाई हामीले जीवित राख्ने कि नराख्ने, त्यो आस्था र विश्वासलाई हामीले जीवन्तता दिने कि नदिने, सवाल त्यहाँनिर हो।
यही सवालमा नै हामीले यी गहन विषयलाई नै हामीले हेरदङ्ग गरेर नै हामीले विद्रोह गरेका हौँ। अनि हामीले विद्रोह गर्दाखेरि यो डराएका हुन्, तर्सेका हुन्। निर्वाचन हुन्छ, निर्वाचनमा हार होला जित होला, अहिले त कुनै जस्टिफाई नै भएको छैन नि। नेकपा एमाले 74 सालमा गरेको हामी सँगै हुँदाखेरि गरिएको थियो, हामी सबै मिलेर लड्दाखेरि त्यो स्थान प्राप्त गरेको थियो। अनि त्यही स्थान प्राप्त हुन्छ भन्ने केही ग्यारेन्टी छ? अनि हामीले हार्छ भन्ने केही ग्यारेन्टी छ? जनताको बिचमा त टेस्टेड हुन बाँकी नै छ नि। अनि त्यो हारौँला कुनै जितौँला भनेर मात्र सोच होला र? राजनीतिक दलहरू जनताको बिचमा त जित्नकै लागि जाने हो। हामीलाई पनि पूर्ण विश्वास छ, नेपाली जनताहरू इस्युमा मुद्दामा विश्वास गर्छ। नेपाली जनताले हरेक नेताका बारेमा बुझेका छन्, उनीहरूका शैलीका बारेमा बुझेका छन् र खुला छ नि। अब कुनै नेता त्यो कोठाभित्र उसको बारेमा के हो कसो हो भन्ने छ र? खुला किताब भइसक्यो नि। राजनीतिक दलहरू, राजनीतिक पार्टीका नेताहरू, उनले लिने कार्यशैलीहरू, उनले अपनाउने विधिविधानहरू, होइन, उनले बोलेका कुराहरूलाई कार्यान्वयन गर्ने विषयवस्तुहरूको बारेमा त आम जनताहरू छर्लङ्ग जानकार छन्। अनि हामीले आत्तिनुपर्ने केही छ र? डराउनुपर्ने केही छ र? चुनावबाट भाग्नुपर्ने केही छ र? दल छुट्टै गठन भइसकेपछि चुनावमा जानुपर्छ, त्यसले चुनाव लड्नुपर्छ। कहिले गठबन्धन होला, कहिले एक्लै लड्ला, होइन। गठबन्धन भएका छन् नि, के नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा गठबन्धन भएका छैनन्? जति बेला देशमा सङ्कट आउँछ त्यति बेला लोकतान्त्रिक र प्रजातान्त्रिक शक्तिहरू मिलेर आन्दोलन गरेका छन्, मिलेर चुनाव गरेका छन्। त्यसो 2056को चुनावमा डराउनु भएको छैन। 2056को चुनावमा नेकपा एमाले र नेपाली काङ्ग्रेस एकदमै प्रतिद्वन्दी थिए, तर दुईटै मिलेर 2056 सालको निर्वाचन गरेका होइनन् र? को मिलेका छैनन्? नेकपा कसरी गठन भयो? 2074 पूर्व नेकपा र एमाले र नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीको बिचमा कतिको तिक्तता थियो, पानी बराबरको स्थिति थियो, एकले अर्कालाई देखिन सक्ने अवस्था थियो। तर उनीहरू पनि त 2074 असोज 17 गते संयुक्त घोषणा पत्र निकालेर संयुक्त घोषणा गरेका होइनन्? त्यसपछि पार्टी 2075 जेठ 3 गते पार्टी एकता भएको होइन? त्यसले के हो भन्दाखेरि कहिलेकाहीँ मेलिमिलाप हुन्छ, कहिलेकाहीँ झगडा हुन्छ, कहिलेकाहीँ पार्टी विभाजन हुन्छन्, कहिलेकाहीँ पार्टीमा एकता हुन्छ। यी भइरहने कुराहरू। इस्यु मिल्दाखेरि एकता पनि हुन्छ, इस्यु नमिल्दाखेरि होइन, कार्यशैली, कार्यव्यवहार, सैद्धान्तिक कुराहरू, वैचारिक कुराहरू, कार्यक्रमिक कुराहरूमा कहिलेकाहीँ बेमेल हुँदाखेरि पार्टीमा एक खालको विद्रोह पनि जन्मन्छ, विद्रोह पनि हुन्छ, भइ पनि रहेका छन्। तर त्यसलाई यी नयाँ कुरा हुन् र? त्यसैले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी डरले, तरासले निर्वाचनमा जानबाट भाग्यो भन्ने कुरा वाया त नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कहिले पनि भाग्दैन। हामी युवाहरू जसरी यो पार्टीलाई अगाडि बढाउनको लागि लागिरहेका छौँ, हामी पूर्ण विश्वस्त छौँ आम नेपाली जनताहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई चिरस्थायी राख्नुको लागि, नेपालको कम्युनिस्ट आन्दोलन मार्फत नेपाली जनताका मागहरू सम्बोधन गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई माया गर्नुहुनेछ। माया गर्नु पनि भएको छ। 3 महिना 4 महिना भयो पार्टी स्थापना भएको। तर हामीले देशव्यापी रूपमा 77 जिल्लामा 6000 भन्दा बढी वडाहरूमा 753 पालिकामा हामीले यति चाँडै पार्टी कसरी गठन गर्न सफल भयौँ? पार्टी निर्माण गर्न कसरी सफल भयौँ? अगाध नेपाली जनताको मायाले गर्दा नै हामी यो सफल भएका हौँ। नभए त हुँदैन थियो होला नि त, कुनै जिल्लामा बन्दैन थियो होला, कुनै वडामा बन्दैन थियो होला, कुनै पालिकामा बन्दैन थियो होला। यति चाँडै यो पार्टी किन जनताको बिचमा स्थापित भयो त? त्यसैले यति चाँडै यो जनताको बिचमा स्थापित हुने पार्टी चुनावमा हार्छौँ कि हामी पराजित हुन्छौँ कि भन्ने मानसिकताबाट ग्रस्त हुन्छ र? होइन? अनि आँट गर्छ र नयाँ पार्टी स्थापना गर्ने? विद्रोहबाट आँट गर्छ र? यो त तपाईँहरूले बोल्ने कुरा पो भयो त। तर बोल्ने कुरा हो नि त। राजनीतिक दलहरूले बोलेकै छ नि त सुरुमा, आफ्ना कार्यक्रमलाई जनताको बिचमा प्रस्ट्याउनको लागि, आफ्नो पार्टीलाई जनतामा स्थापित गराउनको लागि, जनताको बिचमा पार्टीलाई लैजानको लागि त बोल्नु त पर्यो नि, होइन? हामीले त के कुनै जबरजस्त बोलेका छैनौँ नि, जे भए गरेका कुराहरू छन् ती कुराहरू बोलेका छौँ। त्यसैले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले डराउनु पर्ने केही छ र? जनताले कहाँ राख्छन् साइजमा, सानै साइजमा राख्छन् कि ठुलो साइज बनाउँछन् कि? अर्थात् यो गठबन्धन निरन्तर जान्छ कि गठबन्धन बिचमा टुक्रिन्छ कि? त्यो पछिको कुरा हो। सम्भावित कुराहरू के हुन्छन्, जे पनि हुनसक्छ। तर हामी छुट्टै पहिचान लिएर स्थापित भएको पार्टी अनि चुनावमा एक्लै जान डराउँछ कि? अहिले म टिप्पणी गरेको म सुन्छु, एकीकृत समाजवादी देखाओस् त, यो गरोस् त, ऊ गरोस् त भन्छन्। यसपालि देखाउँदैछौँ त, निर्वाचनमा आउँदैछ त निर्वाचन। 1-2 महिना ढिला हुन्छ कि चाँडो हुन्छ बेली कुरा हो।
त निर्वाचनबाट टाढा त कोही पनि जान सक्दैन नि। हुन्छ यो निर्वाचन हुन र नहुनेको बिचमा लडाइँ हो र होइन। निर्वाचन कति बेला गर्ने, 2 महिना अगाडि गर्ने कि 2 महिना पछाडि गर्ने, निर्वाचन सँगै गर्ने कि स्थानीय निर्वाचन र प्रदेश राष्ट्रिय के अरे सङ्घको निर्वाचन छुट्टा छुट्टै गर्ने भन्ने विषयमा न बहस हो यो। त्यसो भए समयमै निर्वाचन हुन्छ। निर्वाचन त समयमा हुन्छ नि, समयमै निर्वाचन हुनुपर्छ। निर्वाचनबाट भाग्ने सवालै आउँदैन। कुनै पनि राजनीतिक दलहरूले आवधिक निर्वाचनबाट भाग्ने कुरा आउँदैन। अहिले कानुनविदहरूले अलिकता संविधान सम्मत निर्वाचन कानुन भएन कि त्यसका प्रावधानहरू संविधान सम्मत भएनन् कि भन्ने ठाउँ रह्यो कि ठाउँ रहेको हुनाले त्यहाँनिर बोल्ने अवसर पाएका हौँ। त्यति नै हो। नभए राजनीतिक दलहरू के को लागि, राज्य सत्ता प्राप्तिको लागि लड्ने न हो। राजनीतिक दलहरू के को लागि गठन हुने, किन गठन हुन्छन्, किन निर्माण हुन्छ? राजनीतिक दलहरू आफ्नो घोषित उद्देश्य पुरा गर्नको लागि, आफूले लिएका सिद्धान्त विचार नीति कार्यक्रमलाई लागू गर्नको लागि निर्वाचन मार्फत राज्य सत्तामा जान चाहन्छ। राज्य सत्तामा गइसकेपछि घोषित उद्देश्यहरू पुरा गर्ने, जे उद्देश्य र लक्ष्य अगाडि सारेका छन् त्यसलाई कार्यान्वयन गर्ने गरेका हुन्। अनि हामी निर्वाचनबाट भाग्ने भएदेखि छुट्टै दल किन गठन गर्ने, होइन? विद्रोहबाट नयाँ दलको निर्माण किन हुन्थ्यो त? त्यसैले यो सबै एकीकृत समाजवादीलाई एकदम कमजोर बनाउने यो 54 सालको यो माले हो कि होइन, माले एमाले मिलिहाल्थे, किन भ्रममा पाड्ने भनेर मान्छेहरूलाई तान्नको लागि, मान्छेहरूलाई न्युट्रलाइज गर्नको लागि, मान्छेहरूलाई विद्रोहको पक्षमा लाग्न नदिनको लागि फालेका खाले भ्रम जाल मात्र हो। तर 54 सालपछि कति झन्डै 18 वर्ष भइसक्यो। 54 सालपछि कति भयो? झन्डै 14-15 धेरै वर्ष भइसक्यो नि। 54 सालपछि त 24 वर्ष भइसक्यो। 24 वर्ष पहिला त्यो एमाले माले हुँदाखेरि जन्मेका युवाहरू अहिले 24 वर्षका भइसक्यो, होइन? धेरै कोशी र कर्णालीमा पानी बगिसक्यो, धेरै मान्छेले थाहा पाइसकेका छन्। त्यसैले त्यति बेलाको स्थिति र अहिलेको स्थिति फरक छ र हामी चुनावबाट भाग्दैनौँ, होइन? हामी चुनावबाट डराउँदैनौँ र हामी जनताको बिचमा जान्छौँ, गइरहेका पनि छौँ। जनताको बिचमा जाने राजनीतिक पार्टीले चुनावसँग भाग्ने त कुरै आउँदैन। अब केही पाटो परिवर्तन गर्नु चाहे मैले। ठिक छ। केही दिन अगाडि बलिदानी दिवसको कार्यक्रमलाई सम्बोधन गर्न गौर पुग्नु भयो कि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवको अभिव्यक्ति ल्याएर अहिले चौतर्फी रूपमा आलोचना मात्र भएको छैन। उहाँको मन्त्री पद बर्खास्त हुनुपर्छ भनेर पनि दबाब बढ्दो क्रममा छ। तपाईँहरूको बिचमा के समीक्षा भयो, सरकारको बिचमा के समीक्षा भएको छ यो विषयमा? सरकारले त के समीक्षा गर्यो मलाई थाहा छैन। दलहरूको बिचमा भएको समीक्षा पनि बाहिर आएको छैन। नेताहरूको बिचमा भएको के समीक्षा भयो त्यो बाहिर आएको छैन। तर म एउटै कुरा यहाँहरूलाई भन्न चाहन्छु, हामी जोसुकै किन हौँ, चाहे सार्वजनिक पद धारण गरेका व्यक्ति हुन्, चाहे सार्वजनिक व्यक्ति पद धारण गरेका व्यक्ति नहुन्, हामीले बोल्दाखेरि हाम्रो राष्ट्रलाई मनमा राखेर शिरमा राखेर आफ्ना अभिव्यक्तिहरू दिनुपर्छ। अझ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले मैले बोल्दाखेरि हाम्रो राष्ट्र राष्ट्रियता, हाम्रो सार्वभौमिक सत्ता, हाम्रो भौगोलिक अखण्डता, शान्ति सुरक्षा अमन चयनमा काहीँ खलल हुन्छ कि, कहिलेकाहीँ के अरे हामीले बोलेका कुराहरूबाट साम्प्रदायिकता भड्कन्छन् कि, विगतका तिता कुराहरू पुनः दोहोरिन्छन् कि भन्ने कुरामा चिन्तित चाहिँ हुनुपर्छ। र मन्त्री रेणु यादवले बोलेका कुराहरू पनि सुने मैले। सायद उहाँले त्यो आक्रोशको अभिव्यक्ति नदिए हुन्थ्यो। सिके राउतका कार्यकर्ताले उहाँलाई लखेटेछन्, होइन? उहाँको कार्यक्रममा हस्तक्षेप गरेको देखियो र त्यो हस्तक्षेप गरिसकेपछि सिके राउतलाई तर्साउनको लागि त्यसैले तपाईँलाई गम्भीर लागेको छैन उहाँले दिएको पुनः र के अरे गौर घटनाहरू दोहोरिन सक्छ भनेर उहाँले आपत्ति? त्यसप्रति तपाईँहरूको गम्भीरता छैन? एकदमै गम्भीर छु। मैले अघि नै भनिहालेँ नि, सार्वजनिक पद धारण गरेको व्यक्ति गम्भीर बन्नुपर्छ। उसले हरेक बोल्दाखेरि ध्यान दिनुपर्छ र उहाँले बोलेका कुराहरू आपत्तिजनक छन् तर ती बोली एउटा साम्प्रदायिकता फैलाउने खालका, होइन? विगतका तिता घटनाहरूको पुनर्स्मरण गर्ने, पुनर्दोहोऱ्याउने खालका अभिव्यक्तिहरू छन्। यस्ता अभिव्यक्तिहरू एउटा मन्त्रीको
जिम्मेवारी वहन गरेको व्यक्तिहरूले बोल्नु हुँदैन। अब यस्ता कुराहरूमा सरकारको नेतृत्वले सचेत रहनुपर्छ। सरकारको नेतृत्वले यस्ता कुराहरू बोल्नबाट आफ्ना क्याबिनेटका सदस्यहरूलाई सचेत गराउनुपर्छ। सचेत गराउने क्रममा अब रेणु यादवलाई के भन्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो ढङ्गले चाहिँ अगाडि बढ्दा ठिक होला जस्तो मलाई लाग्छ। तपाईँले के जोड्न चाह्यो भने उहाँको मन्त्री पदको बर्खास्तता मागिएको छ। हेर्दाखेरि धेरै सामाजिक सञ्जाल लगायत सङ्घ सङ्गठनहरूले यो कुरा उठाइरहेका छन्। स्वाभाविक हो नि, एउटा सार्वजनिक व्यक्तिले बोलेका कुराहरू उहाँको बोलाइबाट जुन खालका तरङ्गहरू उत्पन्न भए, जुन भोलि सम्भावित घटना दुर्घटनाहरू निम्तिने सम्भावनाहरू हुन्छन्, त ती कुराहरू आम नागरिक समाजले, आम सचेत वर्गले त उठाउने नै भयो नि। अब अन्तिम हामीसँग धेरै टाइम छैन, अन्तिममा चाहिँ नि हामीले निर्वाचन सम्बन्धी रहेर संवाद गऱ्यौँ। त्यसै गरी हिंसात्मक अभिव्यक्ति आएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुजीको पनि छोटकरी संवाद गऱ्यौँ हामीले। अब यी दुवै कुरामा सरकार कसरी अगाडि बढ्छ? के साँच्चीकै चुनाव समयमा गराउनको लागि सरकार प्रतिबद्धता छ कि छैन? के छ अन्तिममा? होइन, सरकार त प्रतिबद्ध छ, चुनाव अगाडि गराउनको लागि प्रतिबद्ध नै छ। अब यो अहिले छलफलको विषयवस्तु बनेको हुनाले सरकार चुनाव गराउनु हुँदैन भन्ने लाइनमै छैन नि। त्यसपछि समयमा चुनाव हुन्छ, चुनाव समयमै हुन्छ, समयमै हुन्छ। अब जहाँसम्म अब मन्त्री रेणु यादवले गरेका अभिव्यक्तिहरू जे छन्, जुन ढङ्गले तलबाट एकदम तरङ्ग फैलिने गरी अभिव्यक्तिहरू आएका छन्, अब उहाँहरू जस्तो व्यक्तिहरूले एउटा आफ्नो नैतिकता होइन प्रदर्शन गरेर उहाँहरूले एउटा बाटो मार्ग प्रशस्त गर्दा बेटर हुन्छ। हस्, हरेक कुराको नैतिकता त हुन्छ नि। हस्, पक्कै पनि तपाईँले भने जस्तै चुनाव समय गराउनको लागि सरकार प्रतिबद्ध हुनुपर्छ। त्यसै गरी गरिमय पदमा आसीन व्यक्तित्वहरूले आफू कुन ठाउँमा छु भनेर पनि समीक्षा गरेर बाटो प्रशस्त गर्नुपर्ने आवश्यकता छ भन्दै यो संवादको लागि यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। पक्कै पनि दर्शकबिन, जुन किसिमको हिंसात्मक अभिव्यक्ति आएको छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादव, जनमत पार्टीका अध्यक्ष सिके राउतलाई लक्षित गर्दै उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ, पक्कै पनि यो अभिव्यक्ति कुनै हिसाबले पनि सुहाउँदो छैन। अझै भन्दै पर्दाखेरि हिंसात्मक छ, भड्काउने खालको छ। उहाँको पद गरिमय ठाउँबाट बोल्न नहुने यो शब्द अहिले सबैको लागि आलोचनाको शब्द बनेको छ। त्यसकारण आफ्नो ठाउँबाट भएका गल्तीहरू सबैले सुधार्नुपर्छ र त्यसैगरी सरकारले जुन किसिमको संवाद गरिरहेको छ चुनावको लागि, चुनावलाई समय र यथाशीघ्र संविधान अनुसार गर्नुपर्ने आवश्यकता छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।